पल्लो छेउ देखि चाहिँ पिच्छ एता चाहिँ पुरा कच्ची रोड छ पहिले चाहिँ थियो रहेछ भत्केर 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 यस्तो चाहिँ हेर्नु त दर्शन पनि यत्रो त ठुलो ठुलो कुन्यु राखेको छ परालको कुन्यु यो चाहिँ बर्खाभरि हिउँदभरि गाईबस्तुलाई खुवाउनको लागि राखेको यसरी बनाएर कत्रो कत्रो खाल्टा रहेछ बाख्रा यता चाहिँ पुरा गाईबस्तु पाल्ने गरेको रहेछ है यो गाउँघरमा चाहिँ गाईबस्तुको गोबरको गन्ध आउँदैछ यस्तो परालको थुप्राहरू चाहिँ कुन्युको थुप्रा चाहिँ थुप्रै राखेको छ यहाँ पनि राखेको रहेछ बर्खा राइजिङ भन्ने गाडी स्कुलको गाडी रहेछ चतराको हो कि कताको हो ए गाउँघर चाहिँ रमाइलो गाईघर रहेछ दर्शक साह्रै रमाइलो गाउँ अब यता यो गाउँतिर पनि म चाहिँ कहिले पनि आएको थिइनँ यसै पालि आएको यो गाउँमा पनि अब यहाँ चाहिँ बाटो यस्तो रहेछ सानो बाटो के गर्ने हजुर यस्तै छन् यहाँ कलबोट रहेछ यहाँनिर यो चाहिँ कोसीको किनारनिर भएको गाउँघर है दर्शक पनि यहाँदेखि चाहिँ नजिकै कोसी किनारहरू छ दर्शक पनि यो सप्तकोशी कोसी किनार भन्नाले चाहिँ सप्तकोशीको किनारको छेउछाउतिर भएको गाउँ हो दर्शक पनि जब्दी गाउँ भन्ने जब्दी गाउँमा चाहिँ ठुलै जब रहेछ यो गाउँघर चाहिँ धेरै बहुजातीय बहुधार्मिक जातीय मानिसहरू बस्दो रहेछ यहाँ राई लिम्बू मगर गुरुङ छेत्री बाहुन चौधरी सब बस्दो रहेछ यता चाहिँ धेरै चाहिँ पहाडियाहरू आएर बसेको रहेछ दर्शक सबै काठको घर रहेछ दर्शक पनि यहीँ धरानमा पनि पहिले यस्तै काठकै काठको घर थियो अहिले धरानमा यस्तो काठको घर देख्न पाइँदैन यता पनि काठकै घर मकैको जुत्ताहरू चाहिँ यसरी राख्छ दर्शक पनि मकै पनि धेरै लाउने रहेछ यो ठाउँतिर मकैको जुत्ताहरू धेरै लाउँछ हेर यो कुकुर सुतेको रोडमा घरिघरि घाम लाग्छ घरिघरि ल हेर्नुहोस् मकैकै मकैको ठाँक्रा लगाएको रहेछ यहाँ हेर्नुहोस् ल हेर्नुहोस् मकैको ठाँक्रा यी यतापट्टि पनि लगाएको ल हेर्नुहोस् मकै पनि धेरै रोप्नु रहेछ यो ठाउँमा ऊ पल्लो छेउतिर पनि मकैको ठाँक्रा घरको उमा लगाएको छ वाल खम्बाको बिचमा लगाएको छ पिच रोड मजाले बनाइदिएको हुनाले यो गाउँघर चाहिँ साह्रै राम्रो देखिएको रहेछ दर्शक यो जब्दी गाउँ छेउतिरको घरहरू गाउँघरहरू रमाइलो छ जब्दी यहाँ पनि रहेछ मकै मकैको ठाक्रो लगाएको कालो पिचरोड रोडको छेउछाउ गाउँघर अनि नरिवल सुपारीको बोट बिरुवाहरू धेरै रहेछ यता यो जब्दी गाउँमा मकै चाहिँ धेरै नै लाउने रहेछ यता पनि यो गयो टाढतिर चाहिँ मकैहरू थुप्रै देखिने रहेछ यता पनि सबै प्राय प्राय जस्तो घरहरूमा मकैको जुत्ताहरू देख्दैछु मैले दर्शक यो ठाउँमा चाहिँ मकै चाहिँ धेरै
दर्छ किन हामी चाहिँ अब यो 13 हट्टीको पुल तरेर 13 हट्टी चोकतिर जाँदैछु पानी पनि पर्न लागिसक्यो अब पानी पर्यो भने कहाँ बस्ने हो थाहा छैन ओहो बाटो त जमशेदपुर रहेछ हो डेन्जर रहेछ बाटो त पानी पर्न लागिसक्यो अब ठ्याक्कै 13 हट्टी चोक आइपुगिसक्यो दर्शक आयो 13 हट्टी चोक बरा छेत्र चतरा धाम घुम्न नगरी अब ए रोटै रोट जान्छु रोटै रोटै जान्छु हेर बाख्राहरू चराएको बाख्राहरूको नक्कल हेर बाख्राहरूको नक्कल हामी चाहिँ 13 हट्टी चोकदेखि अब चतरा बजारतिर लागिसक्यो दर्शकित एक फन्कै घुम्दै रहेछ पानी चाहिँ आइहाले जस्तै छ चतरा बजार भरेर फर्किँदै गरेको मानिसहरू जस्तो छ यो माथिको के चोक पो थियो नि सानिसको नाम बुद्ध चोक त्यस्तै के थियो यता नि गाई भैँसी चाहिँ धेरै पाल्छ भैँसीहरूलाई हेर्नुहोस् होइन बुद्ध शरणम ल यहाँ फोटो खिच्ने बुद्धम शरणममा फोटो खिच्ने कार्यक्रम रहेछ बुद्ध चोक श्याम खाजा घर हामी चाहिँ अब चतरा बजार नजिक आइपुग्छौँ दर्शकवृन्द जब्दी गाउँतिर घुमेर जब्दी गाउँको चाहिँ मोटो भ्लग बनाउँदै हामी चाहिँ यतातिर आइसक्यौँ पुनर्वास भन्ने ठाउँतिर आइपुग्नु लागिसक्यो पानी पर्न थालिसक्यो दर्शकवृन्द पानी सगरमाथा युवा क्लब बरा क्षेत्र नगरपालिका वडा नम्बर 2 आइपुगिसक्यो हामी मानिसहरू बजार भरेर आउने जाने क्रम जारी छ यहाँ माथिको भटिया बजार अनि यहाँबाट चाहिँ अब माथि चतरा रामपुरतिर बाटो नि गाडीहरू चाहिँ एकदम हिँडेकै गर्ने रहेछ धेरै हिँड्ने रहेछ यो बाटो पानी पर्न लाग्दैछ छिट्टा आउँदैछ पानी घाम लागेको छैन अँधेरो छ दर्शक पनि देखिँदैछ अँधेरो साइकल पनि कुदाउँदो रहेछ यो चतरा छेउछाउमा धेरै नै किनभने यता सम्म छ त्यही भएर चाहिँ चतराको छेउछाउ पनि साइकल निकै कुद्दो रहेछ बरा भजन मण्डली ल टाउकोमा सामान बोकेर आउनुभयो एकजना दिदी पुनर्वास एरिया यो चतराका गाउँको ल आमा छोरा बज्यु बजार जाँदो रहेछ साइकलमा है हामी त्यसो भए सिधै उता बजारतिर जाउँ है त यता उभो ननिक्लेर अधुरो नअधुरो छ तर पनि पानी छिट्टाको छ चोक यहाँदेखि पनि माथि चतराको बजार जान्छ माथि हाट बजार हामी चाहिँ त्यही बजारतिर सिधै जान्छौँ बजारदेखि घुमेर मात्रै मासतिर हाट बजारतिर हुँदै घरतिर फर्किन्छौँ हामी यो छेउछेउतिर चाहिँ यो के भन्छ यो के पो हो रहरको दाल लगाएको रहेछ दर्शक नि रहरीको दालले छेउछेउमा सडकको छेउछेउमा रहरीको दाल र पटा पनि लगाएको रहेछ ए पुरै रहरीको दालहरू चाहिँ एकजना मामा साइकल कुदाएर आउँदैछ है दार्जिलिङ फुलेको मामा है ल हेर्नुहोस् हेर के बोकेर ल्याए त हो स्कुटीमा बाख्रे बाइना रुगनमा हो ऐना रुगनमा यहाँ पनि सानो पुल रहेछ है अघि हामीले यही खोला तरेको है माथि है
चाहिँ अब चत्तरा बजारतिर ऊ त पुलको बाटो चाहिँ जान्थ्यो क्यारे क्या चत्तरा चत्तराको त्यो मन्दिर भएकोतिर ऊ त उचल्छ नि त्यो त्यही टाढो चाहिँ जान्थ्यो त्यही टाढो जान्थ्यो रहेछ क्यारे है यताबाट त बजार जान्छ क्यारे बजार त्यस्तै लाग्यो यो यताबाट बजार पुग्ने रहेछ ठ्याक्कै हेर यहाँ हाँसहरू यहाँ है रोडमै बसिदिएको छ एक जत्था हाँस यताबाट नि गाडी आउँदैछ त हो ल हेर्नुहोस् चत्तरा बजार आइपुग्यो अब यहाँदेखि चाहिँ कता जानु रहेछ यता यहाँदेखि कता जान्छ यता पर्दा यताबाट तिर्सै जान्छ कि यताबाट जान्छ होला है यताबाट हामी चाहिँ यतातिर जान्छौँ हामी मजाले पानी छिट्टाएको छिट्टाएको छ दर्शक होइन पानी छिट्टाएको छिट्टाएकै छ मजाले पानी छिट्टाउँदैछ यहाँ पनि एउटा स्कुल रहेछ यो बोर्डिङ स्कुल हो कि सरकारी स्कुल हो कि यहाँनिर रहेछ एउटा कहाँनिर आइपुग्यो मलाई के थाहा भएन त यस्तो भित्र त कहिले छिरिएको थिएन त यता फेरि कता जाने हो नि यो कता जाने हो उदयचोक आइपुगिसक्छ उदयचोक सौचने उदय युवा क्लब आइएछ यो तल्लो चाहिँ ए अहिले हामी हिँडेको अब यहाँ के लेखेको छ यता है बयरबन बजार गौरी खाला सूर्य चोक बजार त जानु बजार जानु कि त जाउँ त बजार जानु त बजार गयो भने त्यतै त आउने होला यतै जानु त कस्तो छ बजार भनेको त माथि रोड हो नि त छैन भने फर्किनु बजार भन्दै माथि बजार पुग्छ नि त बजार माथिबाट यताबाट पनि पुग्नुपर्ने हो नरिवल ए सुपारी चाहिँ धेरै लगाएको हुँदो रहेछ यहीँसम्म मात्रै छ यो रोड ए उद्धो कालो र मुस्लो धेरै छ त हो छोइन रहेछ नि त बाटो केटा छोइन रहेछ उभै जानुपर्ने रहेछ फस्यौँ हामी फस्यौँ माथि बजारतिरै जानुपर्ने रहेछ दर्शकबिन हामी फस्यौँ नि त यता यतासम्म पिच रोड बनाइदिएछ र हामीलाई फसाइदिएर नि दर्शकबिन यता त बाटै रहेन रहेछ यहाँसम्म पिच रोड बनाइदिएर हामीलाई फसाइदियो पिच रोड बनाइदिएर फसाइदियो ए दर्शकबिन फसाइदियो हामी अब त्यहाँदेखि अब माथि बजारतिर जान्छौँ बयरबन बजारतिर जान्छौँ अनि उता परतिर गएर घुमेर फर्किन्छौँ ल यो कुकुर माथि जाँदै फर्किने गर्छ बेमान कुकुर ठ्याक्क हामी बयरबन बजार आइपुग्यो ए उसलै छेउ आइपुगिसकेको रहेछ बयरबन बजार आइपुग्यो हामी उता परतिर जान्छौँ अब अहिले हामी आएको रोड कता हराइगयो यतै आएर हराइगयो है ल हेर्नुहोस् यहाँ पर चाहिँ अब बस पार्क छ ओ यो मान्छे हेर न त्यो आएको पानी ट्याङ्की ऊ त्यताको मन्दिरतिर जाने भनेको त अहिले यो छेउछेउको मन्दिर भनी छन् यताको छेउछेउको मन्दिर जाने भनेको हामी चाहिँ अब यहाँनिर बस पार्कनिर आइपुगिसक्यौँ त्यसपछि उता पारतिरको मन्दिरतिर जान्छौँ र फर्किन्छौँ
कत्रो कटु खाल्दो रहेछ चौताराको मूल बजार पारतिर आएर देखि आएर भेट हुने ठाउँ बस लाग्ने ठाउँ यही हो चौताराको मेन बजार पहिलेको चौताराको यही हो दर्शकबिन यहीँ गाडीहरू लाग्छ यही हो बस पार्क यहीँ लागिरहेको रहेछ एउटा चौताराको बस पार्क यही हो चौताराको बस पार्क मेन बजार यही हो ल हेर्नुहोस् हल्ला उडाउँदै होला है गाडी विराटनगर गाईघाट चौतारा बजार चौतारा बजारैमा ए हो चौतारा बजारैमा ए हो चौतारा बजारैमा यही नर्तल पुगेको थियो होइन हामी चाहिँ यो नहर पारितिर जान्छौँ अनि फर्कन्छौँ यो नहरको पारिपट्टि पुगेर र यहाँदेखि चाहिँ उता रामपुरतिर जान्छ है दर्शकबिन गाईघाट हामी चाहिँ यो पारितिरको मन्दिरपट्टि जान्छौँ घुम्नको लागि अनि एक फन्को घुमेर रमी तिरेर त्यसपछि चाहिँ फर्किन्छु दर्शकबिन यो मेरो भिडियो कस्तो लाग्छ लाइक गरिदिनु होला साथीभाइसँग सेयर गरिदिनु होला र नयाँले हेरिदिनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु दर्शकबिन ल हेर्नुहोस् बाख्रो चाहिँ जताततै यो बाख्रो चाहिँ जताततै ल हेर्नुहोस् बाख्रो चाहिँ जताततै जताततै बाख्रो कति छैन त बस्ने ठाउँ यतै छ गएर है बस्ने ठाउँ ल हामी ठ्याक्कै मन्दिरहरू भएको ठाउँमा आइपुग्यौँ